यहाँहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीहरु आज प्रभु येशू ख्रीष्टको जन्मदिन को यो अवसरमा यो उत्सव मनाउनलाई आएका छौं। अनि हामीहरु परमेश्वरको उत्सव हामीहरु गीत गाएर नाचेर हामीहरु मनाउने छौं। म बाइबलबाट पढ्न यो खण्ड पढ्न गइरहेको छु, लुका 2:10-11। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज हाम्रो लागि प्रभु येशु जन्मनु भएको छ। आमेन। परमेश्वर पिता, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस ठाउँमा तपाईँले हामीहरूलाई येशु ख्रीष्टको जन्म दिनको उत्सव मनाउनलाई ल्याउनु भएको छ। अनि हामी यही बिन्ती नै प्रार्थना गर्छौँ, खालि यो बाहिरी रमाइलो मात्र होइन, तर हाम्रो हृदयभित्रबाटको आनन्द हामी यसमा पोखाउन सकौँ। तपाईँ परमेश्वरले हामीहरूलाई स्वतन्त्र गर्नुहोस् येशु प्रभुको नाउँमा। आमेन। Come on.
हामीले जान्न पर्ने कुरो चाहिँ प्रभु येशूको कारणले आज हामीको हृदय आज हाम्रो आत्मा बाँचेको छ. संसारका मानिसहरू रमाउँछन्, आनन्द मनाउँछन्, उनीहरू मगजको कारणले मात्रै, यहाँ जानेको कारणले मात्रै उनीहरू रमाउँछन्, खुसी हुन्छन्, किनकि कसैले उनीहरूलाई केही कुरो भनेको छ, केही कुरो उनीहरूले अनुभव गरेको छ यहाँबाट. तर आज जय जय बालक राजाको जय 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 हो सदा, हामी यहाँबाट मात्र होइन हामीको हृदयबाट भन्न सक्छौँ, किनभने आज हाम्रो आत्मा बाँचेको छ. आमेन. हामीले हामीको हृदयको ढोका येशू प्रभुको लागि खोलिदिएका छौँ, प्रभुलाई भनेको छौँ आउनुहोस् येशू. यसै कारण आज हाम्रो आत्मा बाँचेको छ, आज हाम्रो हृदयको ढोका खोलिएको छ. यसै कारण प्रियहरू हामी जसै गाउँछौँ रमाउँछौँ यहाँबाट मात्र होइन, हामी हृदयबाट गाउन पर्यो. हाम्रो ज्ञानले मात्र होइन, हामीको हृदयको अनुभव, किनकि आज नै हामी मर्यौँ भनेदेखि हामी परमेश्वरको घरमा जानेछौँ, किनकि येशू प्रभु मुक्तिदाता भएर आउनुभएको छ, उहाँको मुक्ति हामीले अनुभव गरेका छौँ. आमेन. यसै कारण म फेरि पनि भन्छु, यहाँ यो मनले चाहिँ के भन्छ, यहाँ दिमागले के भन्छ, केही पनि नगर, ननास, ताली नबजा, हेरिबस. तर तपाईँको त हृदयलाई सुन्नुहोस्, हृदयले भन्छ येशूको लागि नाच्नपर्छ, येशूको लागि गाउनुपर्छ, प्रशंसा गर्नुपर्छ, किनकि आजको दिन जस्तो दिन येशू प्रभु हाम्रो लागि जन्मनु भएको दिनको उत्सव हामीले मनाउनुपर्छ. यहाँको आवाज सुनौँ, हुन्छ. हामी अघि हामीले गाईको गीत फेरि हामी गाउनेछौँ, लालुपाते फुलेर आयो. अनि तपाईँ यहाँबाट मात्रै होइन, यहाँबाट सुन्नुहोस् आत्माले हामीलाई के भन्दैछ, हामी खुसी हुनेछ. हात हलाउनुहोस् त ला, एकछिन है नानीहरू, तिमीहरू लालुपाते गर्दा कसो गर्छौ, गर त, एक दुई तिन गर त, देखाऊ नानी, नानीहरूले देखाऊ त ला, लालुपाते यस्तो रहेछ, हामी सबैले गरौँ त लालुपाते, हो लालुपाते फुलेर आयो, साँच्चै हो ला, हामीहरू लालुपाते फुले नानीहरू सँगसँगै हामी नाच्दै हामीहरू गाउनेछौँ लालुपाते फुलेर आयो. Hey, man.
हेरचाह गर्दै थिए स्वर्ग दूत आकाशमा आई खबर छाडी गए राजाहरुका राजा हेर जननिए आज गाईको जुडा मान्छ तपाईँको छेउको साथीलाई भन्नुहोस् बडा दिनको शुभकामना बडा दिनको शुभकामना फेरि एकचोटि घुम्नुहोस् त घुम्नुहोस् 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 यो चोटि गाउँदाखेरि हामी सबैजना एकाले अर्कालाई हामी हेर्दैनौँ किनभने हामीले शुभकामना दिइसक्यौँ हामीले चिनेका मान्छे हो तपाईँ नाच्नुभयो भनेदेखि उसले केही पनि भन्दैन किनभने तपाईँले चिन्नुभएको छ यहाँ भित्र मात्रै होइन बाहिर हुनेहरू पनि माथि छतमा हुनेहरू पनि तपाईँहरू घुमेर नाचेर हामीहरू बडा दिनको शुभकामना एकअर्कासँग हामी बाँड्नेछौँ खुसी मनाउनेछौँ तपाईँको छेउको साथी घुमेको छैन भनेदेखि तानेर घुमाइदिनुहोस् परमेश्वरले केही पनि भन्नुहुन्न आजको दिनमा लालुपाते हामीहरू कोरस मात्रै गाउनेछौँ है हामीले ख्रिस्ट यीशुलाई पछ्याएको कुरो चाहिँ मगजको कुरो होइन हृदयको कुरो हो मण्डली हाताभित्र त हामीहरू रमाउन लजाउँछ भनेदेखि बाहिर के हुन्छ हामी भित्र रमाउन पर्छ खुसी हुनुपर्छ तपाईँ र मेरो अनुभवलाई प्रभु यीशुमा हामीले पाएको नयाँ जीवनलाई हामीले पोखाउन पर्छ दाजुभाइहरू ठिङ्ग उभिराख्नु भएको छ तपाईँभित्र जीवन छ त्यो जीवनलाई तपाईँले जसरी यीशु प्रभुलाई खोल्नु तपाईँको हृदयको ढोका खोल्नुभयो आजको दिनमा प्रभुको प्रशंसा गर्नलाई पनि तपाईँको हृदयको ढोका खोल्नुहोस् तपाईँको खुट्टा आफै चल्छ तपाईँको हात आफै छ दिदी बहिनीहरू कतिजना म यहाँबाट देखिराखेको छु तपाईँहरू चुप्प लागेर बस्नुभएको छ हृदयको ढोका खोलौँ प्रभुलाई हामीहरू यससम्म उचाल्नेछौँ फेरि हामी गाउँछ लालुपाते अगाडि एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार ल
फेरि दाजुभाइ चल्नु भएको छैन है एक गर्नुस अगाडि एक खुट्टा दुई तिन चार सजिलो अगाडि पछाडि अगाडि पछाडि मात्रै गरे पनि हुन्छ एक दुई तिन चार एक दुई तिन चार अनि त्यसमा घुमे पनि हुन्छ फेरि एक लालुपाते ताङ ताङ गिन ताङ ताङ मादल बज्यो यसमा हामी नाचेर हामी गाउनेछौँ Hallelujah, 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 hallelujah,
हामीहरु बाल संगतिको ट्याम्बोरिन डान्स गर्नेलाई हामी धन्यवाद दिन्छौं. अब हामीको सिनियर ट्याम्बोरिन ग्रुप आउनु हुने छ. हामी ताली बजाएर हाम्रो नाच धन्यवाद दिने छौं. हालेलुया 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 हालेलुया. वचनमा लेखिएको छ परमेश्वरको प्रशंसा गर्ने कुरो, ठुला झ्यालहरू बजाएर ओ परमेश्वरको प्रशंसा गर्ने कुरो, ट्याम्बरिनहरू बजाएर परमेश्वरको प्रशंसा गर्ने कुरो, किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ. आमेन. हाम्रो प्रभु जिउँदो हुनुहुन्छ. उहाँ जन्मनु भएको, उहाँ मर्नुभयो, तर मरेको मरेको होइन, मरेको हाम्रो बौरी उठ्ने परमेश्वर हुनुहुन्छ. हालेलुया हालेलुया. आउनुहोस् हामी प्रभुलाई भनौँ धन्यवाद. प्रभु धन्यवाद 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 धन्यवाद. हालेलुया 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 हालेलुया. ओ रियाराना मराना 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 मा सीधी दियाराना मराना मराना नंदो रोलो रोलो मराना मराना मा रीवी रियाराना मराना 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 नंदे रियाराना मराना मा शोको रोलो रोलो मराना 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 मा. हालेलुया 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 हालेलुया. धन्यवाद धन्यवाद. हालेलुया हालेलुया. अब हामी त्यो गीत गाउने छौँ, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेतलेहेम गाउँको त्यो सानो गोठ, येशु जन्मेको सानो डुँड. अनि यो गीतको मजा चाहिँ के छ भनेदेखि बिचमा हे भन्न पर्छ, दुई तिन हे सबैले एकैचोटि, एक दुई तिन, एक दुई तिन, लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेतलेहेम गाउँको त्यो सानो गोठ, येशु जन्मेको सानो डोर. हे गर्नुपर्छ है. ल हामी यो गीत गाउनेछौँ. अब हामी केही बेर शान्त रहनेछौँ.
स्वर्गदूतहरूले गोठालाई भनेको लुका 2:14 सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। सर्वोच्चमा परमेश्वरलाई महिमा, सर्वोच्चमा परमेश्वरलाई महिमा, स्वर्गदूतहरूले परमेश्वरलाई महिमा चढाइरहेका छन्। तर आज प्रभु उहाँका उद्धार पाएका छोरा छोरीहरूले पनि उहाँलाई महिमा दिएको चाहनुहुन्छ। आजको दिन चाहिँ परमेश्वरलाई महिमा दिने दिन। महिमा दिनु भनेको चाहिँ प्रियहरू हो, स्तुति प्रशंसा आराधना गर्नु हो। तर स्तुति प्रशंसा आराधना गर्नुमा पनि हामीले महिमा दिनु भनेको चाहिँ उहाँ को हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नु। यहाँ मगजले जान्ने कुरो मात्र होइन, मुखले स्वीकार गर्नु। हामीले मण्डलीमा सिक्न लागेका थियौँ, प्रभु यीशुले भन्नुभयो तिमीहरू दुष्ट भएर पनि तिम्रोका छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने तिमीको स्वर्गमा हुनुहुने परमेश्वरले तिमीलाई कति बढ्ता गरी असल कुरो दिनुहुनेछ। हाम्रो परमेश्वर हामीलाई असल कुरा दिने परमेश्वर। आज तपाईँ र मैले परमेश्वरलाई महिमा दिनु हो भनेदेखि तपाईँ र मैले त्यो कुरो मनमा सोचेर मात्र भएन, त्यो कुरो तपाईँ र मैले हृदयमा राखेर मात्र भएन, तपाईँ र मैले भन्नुपर्छ पिता तपाईँ मेरो असल बुवा हुनुहुन्छ। यो कुरोले उहाँलाई महिमा महिमित तुल्याउँछ। यीशु प्रभुकै विचार गरौँ। यीशु प्रभु तपाईँ र मेरो निम्ति जन्मनुभयो, मानिस हुनुभयो, आफैलाई रित्याउनुभयो, कमारा हुनुभयो, मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। तपाईँ र मेरो निम्ति उहाँले क्रुसमा बलिदान हुनुभयो अनि तपाईँ र मलाई आज मुक्ति नै उद्धार दिनुभएको छ। तपाईँ र मेरो आत्मा बाँचेको छ। तपाईँ र म मगजले मात्र जिउने मानिसहरू होइन, तपाईँ र म हृदयले जिउने मानिसहरू भएका छौँ। प्रभुलाई मगजले मात्रै स्वीकार जान्ने होइन, मुखले तपाईँ र म स्वीकार गर्ने कि येशु नै मेरो प्रभु हुनुहुन्छ। जब तपाईँ र म भन्छौँ नि येशु मेरो प्रभु हुनुहुन्छ, त्यो आवाजले परमेश्वरको महिमा यस राष्ट्रमा गुन्जयमान हुन्छ। किनकि येशु प्रभुलाई हामीले प्रभु भनिकन स्वीकार गर्नुपर्छ अनि पवित्र आत्मा परमेश्वरलाई पनि जसले हामीलाई यी सबै कुराहरू हाम्रो हृदयमा हामीलाई बुझाउनुहुन्छ, यी सबै कुरा हाम्रो हृदयमा बुझाउनुहुन्छ नि पवित्र आत्मालाई पनि हामीले भन्नुपर्छ धन्यवाद पवित्र आत्मा, धन्यवाद धन्यवाद धन्यवाद। एकछिन हाम्रो विचार गरौँ। आज हामी यस ठाउँमा प्रभुलाई आराधना दिन आएका छौँ। अब हामीहरू यो ठाउँमा केही समय अब हामीहरू हिँडडुल गर्ने छैनौँ, हामी प्रभुलाई आदर गर्नेछौँ। प्रभु यस ठाउँमा हुनुहुन्छ भने जानिकन हामीहरू गफ पनि गर्ने छैनौँ, हिँडडुल गर्ने छैनौँ। बरु तपाईँ शान्त भएर आँखा चिम्म गरेर बस्नुहोस्। नानीहरू पनि, नानीहरू पनि अब चल्ने होइन, चल्ने होइन, यो समय प्रभुलाई आदर गर्ने समय हो। एकछिन सम्झनुहोस् तपाईँको लागि परमेश्वर पिता कस्तो पिता हुनुहुन्छ, प्रभु येशु कस्तो पुत्र हुनुहुन्छ, पवित्र आत्मा कस्तो परमेश्वर हुनुहुन्छ। आजको दिनमा हामीले उहाँलाई यो कुरो स्वीकार गर्नु परेको छ। मगजले होइन, हृदय, तपाईँको हृदयमा खोज्नुहोस्। तपाईँको हृदयले के भन्दैछ? पवित्र आत्माले तपाईँको हृदयमा आज के कुरोको साक्षी दिँदै हुनुहुन्छ? हाम्रो त्रिएक परमेश्वरको बारेमा कुन कुरोको साक्षी दिँदै हुनुहुन्छ? सुन्नुलाई तपाईँको कान खोल्नुहोस् अनि हृदयबाट उठेका शब्दहरू मुखले स्वीकार गर्नुहोस्। भन्नुहोस् तपाईँ मेरो असल बुवा हुनुहुन्छ। तपाईँ मेरो लागि बलि हुनलाई जन्मनु भएको तपाईँ परमेश्वरको पाठो हुनुहुन्छ। पवित्र आत्मा, येशु प्रभुले भन्नुभएका सिकाउनुभएका कुराहरू मलाई सम्झाउने तपाईँ मेरो सहायक हुनुहुन्छ।
होस होस प्रभुलाई महिमा हाम्रो जीवनमा होस होस प्रभुलाई महिमा अनन्त कालसम्म होस होस प्रभुलाई महिमा हाम्रो जीवनमा हाम्रो जीवनमा आमाले नानीहरूलाई पक्रनुहोस् हिँड्न नदिनुहोस् सबैको ध्यान प्रभुतिर हामीहरू एकाग्र गर्नेछौँ हो
आत्मालाई आशा रहितलाई घृणित गरीब शून्य अर्थहीन जीवनलाई नवीन दर्शन दिन नया जीवन दिन मानव बन्नुभयो उनी प्रभुलाई बनाऊ महिमा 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 हो महिमा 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 हो Yeah.
हामी जति जना हाम्रो छोरा छोरीहरु 25 वर्ष भन्दा मुनिकाहरु हुनुहुन्छ हात उठाउनुहोस् त 25 वर्ष मुनिकाहरु हात उठाउनुहोस् हातमाथि दुईटा हात उठाउनुहोस् 25 वर्ष मुनिकाहरु 25 वर्ष मुनिकाहरु 25 वर्ष मुनिकाहरु दुईटा हात उठाउनुहोस् अनि प्रभुलाई सम्झनुहोस् अनि तपाईहरुले जानेको भाषामा अन्य भाषामा प्रभुलाई गाउनुहोस् हालेलुया गाउनुहोस् प्रभुलाई हालेलुया गाउनुहोस् प्रभुलाई आराधना ओ 25 वर्ष मुनिकाहरुले अरुहरु चुप लाग्नुहोस् हालेलुया Hallelujah.
प्रभुलाई महिमा दिनलाई परमेश्वर पितालाई तपाईँ मेरो स्वर्गीय बुवा हुनुहुन्छ भनेर मुखले स्वीकार गर्नेछ यीशु प्रभुको लागि परमेश्वर पितालाई धन्यवाद दिनेछ आउनुहोस् हाम्रो मुख खोलेर प्रभुलाई भनौँ धन्यवाद तपाईँ मेरो स्वर्गीय बुवा हुनुहुन्छ तपाईँ मेरो स्वर्गीय बुवा हुनुहुन्छ तपाईँ मेरो स्वर्गीय बुवा हुनुहुन्छ यीशु प्रभुलाई भनौँ तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ पवित्र आत्मा तपाईँ मेरो सहायक हुनुहुन्छ केही बेर शान्त रहनेछ शान्त रहनेछ नानीलाई चुप गराउनुहोस् मनमा नै हामी यो कुरो थाहा गर्नेछौँ कि यीशु प्रभु यो देशको उद्धारकर्ता भएर जन्मनु भएको छ यीशुको कारणले आज यो देश बाँच्नेछ यो देशका मानिसहरू नरकुण्डमा जान पर्ने छैन किनभने मुक्तिदाताको जन्म भएको छ हेर तिमीहरूको निम्ति दाउदको शहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो कृष्ण प्रभु हुनुहुन्छ उनै प्रभुले हाम्रो जीवन समर्पण गरौँ प्रभु भनौँ प्रभु आज फेरि पनि म नयाँ गरिकन तपाईँको लागि जिउनलाई म आफैलाई तपाईँमा समर्पण गर्छु
यो देशको राजा हुनुहुन्छ, तपाईँ यो देशको प्रभु हुनुहुन्छ। म भन्नेछु येशु प्रभु नै यो देशको, हामी सबैले भन्नेछौँ, राजा हुनुहुन्छ। पहिलोचोटि येशु प्रभु नै यो देशको, दोस्रोचोटि चाहिँ मुक्तिदाता हुनुहुन्छ, तेस्रोचोटि यो येशु प्रभु नै यो देशको उद्धारकर्ता हुनुहुन्छ। एकचोटि भन्नुहोस्, राजा हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। यो नारा मिलाउनेछौँ, येशु प्रभु नै यो देशको, येशु प्रभु नै यो देशको, येशु प्रभु नै यो देशको। हालेलुया, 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 हालेलुया। सबै महिमा आदर तपाईँलाई, येशु प्रभु तपाईँकै नाउँमा, आमेन। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ यो अवसरको लागि, वचन सुन्न गइराखेका छौँ। त्योभन्दा अगाडि हामी एउटा गीत सुन्न गइराखेका छौँ, तत्पश्चात हामी परमेश्वरको वचन मण्डलीका आदरणीय पास्टर गुरुबाले हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ। हामी तयार अवस्थामा रहौँ, जो वचन परमेश्वरले तपाईँको र मेरो लागि आज दिन लाग्नु भएको छ, त्यो वचन सुन्नलाई, बुझ्नलाई र पालन गर्नलाई पनि हामी अनुग्रह माग्नेछौँ परमेश्वरसँग।
स्वर्गदूतले गोठालाहरूलाई भने नडराऊ, हेर म तिमीलाई बडो आनन्दको समाचार सुनाउने छु जो सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। प्रभु ख्रिस्टको जन्म को बेलामा स्वर्गदूतले गोठालाहरूलाई भनेको कुरो, यो खुसीको खबर। एउटा कुरो हामीले याद गर्नुपर्ने कुरो के भने, प्रभु येशु ख्रिस्टलाई चिन्नु चाहिँ मुक्ति पाउनु हो, उद्धार पाउनु हो। अनि आज संसारका धेरै मानिसहरूले येशु प्रभुलाई चिनेका छैनन्, प्रभु येशु ख्रिस्टलाई चिनेका छैनन्। किनकि हाम्रो वचनमा, बाइबलमा नै लेखिएको छ, प्रभु येशु ख्रिस्टले नै आफ्नो पितासँग प्रार्थना गर्दै बेलामा युहन्ना 17:3 यस प्रकारले भन्नुभयो, अनन्त जीवन यो हो कि तिनीहरूले तपाईँ एकमात्र परमेश्वरलाई अनि ख्रिस्ट येशुलाई जसलाई तपाईँले पठाउनुभयो चिनुन् चिनुन्। परमेश्वर पितालाई प्रभुले भन्नुभएको कुरो, अनन्त जीवन, मुक्ति, उद्धार चाहिँ यही हो कि तिनीहरूले तपाईँ एकमात्र परमेश्वर, एकमात्र सत्य परमेश्वरलाई, एकमात्र सत्य परमेश्वरलाई अनि ख्रिस्ट येशूलाई जसलाई तपाईँले पठाउनुभयो चिनुन्। येशु ख्रिस्टलाई चिन्ने कुरो, तर पनि हामी बाइबलमा के पढ्छौँ, युहन्नाको 1 लेखिएका कुराहरू हामी यस प्रकारले पढ्छौँ। 1 युहन्नाको 1 पल्टाउनु पर्दैन, युहन्नाको 1 म 9 पढिदिन्छु, 9-10 म पढ्दैछु। प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो, औ संसार उहाँबाटै हुन आयो तर संसारले उहाँलाई चिनेन। उहाँ संसार उहाँबाटै हुन आयो तर संसारले उहाँलाई चिनेन। संसारले त चिनेन चिनेन, तर प्रभु येशु ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले पनि प्रभुलाई नचिनेको कुरो, एक प्रकारले भनौँ प्रभुमा विश्वास गर्ने प्रभुका पछि लाग्नेहरूको, अनि 26 युहन्नाको 1:26 लेखिएको छ, युहन्नाले तिनीहरूलाई यसो भन्दै जवाफ दिए, म त पानीले बप्तिस्मा दिन्छु तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। मत्तीको 18:1 येशू प्रभुले के भन्नुभयो, जहाँ 2 कि 3 मेरो नाउँमा एकसाथ जम्मा हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। अनि आज यहाँ त 2-3 त होइन, यति धेरै यहाँ छौँ, हाम्रो कति प्रियहरू तल बाहिर छन्, कति माथि पनि छन्, हामी कति धेरै छौँ यहाँ। अनि प्रभुको आफ्नो प्रतिज्ञाअनुसार त हामीको बिचमा हुनुहुन्छ, तर हामी धेरैजनाले उहाँलाई चिनेका छैनौँ। त्यति मात्र होइन, प्रभुले त मलाई के देखाउनु भएको भनेदेखि,
हामीले प्रभुलाई जति जनाले भन्छौ मैले त प्रभुलाई चिनेको छु मैले प्रभुलाई आफ्नो मुक्तिदाता पनि ग्रहण गरेको छु हामीले पनि प्रभुलाई जुन प्रकारले चिन्न पर्ने हामीले चिनेका छैनौ जसरी चिन्न पर्ने त्यसरी चिनेका छैनौ स्वर्गदूतले गोठालालाई भनेको कुरो एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ अनि हामी कतिजनाले ख्रीष्ट येशू प्रभुलाई मुक्तिदाता मुक्तिदाता त भन्छौँ हामीहरू ख्रीष्ट मेरा मुक्तिदाता हुन् भनेर गीत पनि गाउँछौँ हामीहरू तर मुक्तिदाता भनेको के भनेको त्यो पनि हामी आफैलाई राम्रो थाहा छैन के भनेको हामीले मुक्तिदाता भनेको हामी आफै पनि बुझ्दैनौँ उहाँ प्रभु हुनुहुन्छ तर प्रभु भनेको के भनेको हामी कतिजना त थाहै छैन मुखले त हामी भन्छौँ येशु मेरो प्रभु हुनुहुन्छ प्रार्थना गर्दै पनि प्रभु येशु भनिकन पुकार्छौँ के भनेको प्रभु भनेको येशु प्रभु भनेको उहाँलाई कतिले हामीले चिनेकै छैनौँ अझसम्म मुक्तिदाता भनेको छौँ मुक्तिदाता भनेको पनि जुन प्रकारले चिन्न पर्ने हामीले त्यसरी चिनेका छैनौँ प्रभु भनेर त भन्छौँ मुखले उहाँ चाहिँ मेरो प्रभु हाम्रो प्रभु उहाँ को हुनुहुन्छ वास्तवमा हामीले चिनेका छैनौँ के भनेको मुक्तिदाता भनेको प्रभु भनेको के भनेको हामीलाई पनि राम्रो अर्थ खोलिएकै छैन किनकि हामीले यी कुराहरू राम्ररी बुझेका छैनौँ यसकारण चिन्ने चिन्नु भन्ने कुरो नि प्रियहरू हो एकपल्ट भेटेर मात्रै हुँदैन कुनै मानिसको बारेमा हामीहरू कसैबाट केही सुनिहाल्यौँ वा त टिभीमा देख्यौँ अरे वा त उहाँको स्वर चाहिँ हामीले एफएम रेडियोमा सुन्यौँ अरे वा त उहाँको बारेमा कसैले हामीलाई केही कुरो बताइदियो अरे अनि त्यसरी चाहिँ हामीले प्रभुलाई चिन्न सक्दैनौँ चिन्नको लागि चाहिँ हामीले उहाँलाई भेट्न नै पर्छ एकपल्ट भेटेकै हुनपर्छ भेटेपछि त्यहाँदेखि हामी भन्छौँ म तपाईँलाई चिन्छु भन्छौँ मैले कहाँ त तपाईँलाई काठमाडौँमा भेटेको थिएँ हामी टुडी खेलमा भेटेको थियौँ नि एकपल्ट भेटेपछि म त उहाँलाई चिन्छु भनेर भन्छौँ हामीहरू तर वास्तवमा एकपल्ट भेटेर मात्रै त्यस प्रकारले दुई तिनपल्ट भेटेर मात्रै हामी उहाँलाई राम्ररी चिन्दैनौँ राम्ररी चिन्नको लागि हामीले उहाँसँग एकपल्ट भेटेर मात्रै हुँदैन दुईपल्ट भेटेर मात्रै हुँदैन तिनपल्ट भेटेर मात्रै हुँदैन हामीले उहाँसँग बढीभन्दा बढी समय बिताउन पर्छ उहाँको सङ्गतिमा हामीले रहन पर्छ उहाँको बारेमा सबै कुरा हामीले ज्ञान प्राप्त गर्नपर्छ हामीले उहाँसँग समय बिताउन पर्छ उहाँको बारेमा हामीले धेरै कुरो पढ्न पनि पर्छ धर्मशास्त्रबाट बाइबलबाट प्रभु येशू ख्रीष्टको बारेमा हामी धेरै कुरो पढ्न सक्छौँ तपाईँ यदि बाइबल नै पढ्नुहुन्न भनेदेखि प्रभु येशूको बारेमा तपाईँलाई बेसी ज्ञान छैन छैन किनकि तपाईँ बाइबलै पढ्नुहुन्न यो वचन चाहिँ परमेश्वरको वचन हो आदिमा वचन थियो वचन परमेश्वरसँग थियो वचन परमेश्वर नै थियो यो परमेश्वरको अवतारित वचन यो परमेश्वरको वचन ख्रीष्ट येशू यो वचन चाहिँ लिखित वचन हो लिखित वचन चाहिँ लेखिएको वचन हो प्रभु येशू ख्रीष्ट परमेश्वरको अवतारित अवतार भएको वचन चाहिँ प्रभु येशू ख्रीष्ट यो चाहिँ लेखिएको वचन हो अनि जब हामी यो लेखिएको वचनमा हामी पढ्छौँ येशू प्रभुको बारेमा पढ्छौँ अनि हामी उहाँलाई अझ राम्ररी चिन्न सक्छौँ उहाँसँग समय बिताउने कुरो प्रार्थना गर्ने कुरो प्रार्थनामा समय बिताउने कुरो हामी कति समय प्रभुसँग समय बिताउँछौँ कतिसम्म समय बिताउँछौँ हामी प्रभुसँग संसारकै कुराहरूमा दौडधुप यतै दौडिराखेको उतै दौडिराखेको अनि त्यस्ता मानिसहरूले
हतारै हतारमा भइरहेको मानिसले प्रभुलाई चिन्न सक्दैनन्। प्रभुसँग प्रभुलाई चिन्न हो भनेदेखि हामी प्रभुसँग समय बिताएको हुनुपर्छ, प्रार्थनामा समय दिएको हुनुपर्छ, प्रभुको वचन पढ्नुपर्छ हामीहरूले। नभएदेखि प्रियहरू प्रभुको ज्ञान चाहिँ हो, तपाईँले प्रभुलाई मुक्तिदाता पनि भन्नुहुन्छ, मैले प्रभुलाई चिनेको छु भन्नुहुन्छ तपाईँले, तर पनि तपाईँले प्रभुलाई जसरी चिन्नुपर्ने थियो त्यसरी प्रभुलाई तपाईँले चिन्नु भएको छैन। मुक्तिदाता हुनुहुन्छ तर मुक्तिदाता भनेको के हामीले बुझेकै छैनौँ प्रियहरू। मुक्तिदाता भनेको चाहिँ के, हामीलाई कसैले सोधिहाल्यो भने ख्रिस्त तपाईँको मुक्तिदाता हुनुहुन्छ हो भनेपछि लो भन्नुहोस् त तपाईँले प्रभु येशु ख्रिस्त तपाईँको मुक्तिदाता हुनुहुन्छ भनेदेखि उहाँले तपाईँको लागि के गर्नुभयो, उहाँले के गर्नुभयो, अनि हामी के भन्छौँ भनेदेखि हो ख्रिस्त येशु मानिस भइकन आउनुभयो यस संसारमा, बालक भइकन जन्मनुभयो बैतलहममा, अनि उहाँ मेरो मुक्तिदाता भएर आउनुभएको, उहाँ मानिसको शरीरमा आउनुभयो किनकि मैले गरेका पाप अपराध अधर्मको लागि उहाँले आफ्नो प्राण बलिदान दिन पर्ने थियो, मैले मर्नुपर्ने मृत्यु मरिदिन पर्ने थियो, मैले तिर्नुपर्ने ऋण तिरिदिन पर्ने थियो, मैले भोग्नुपर्ने दण्ड उहाँले भोगिदिन पर्ने थियो, अनि ईश्वरै रहेर चाहिँ उहाँले यो कुरो गर्न सक्नुहुन्थेन, उहाँलाई मान्छे भएर आउने आवश्यकता थियो। यदि उहाँ मान्छे भएर नआउनु भएको भएदेखि उहाँले मैले भोग्नुपर्ने दण्ड भोग्न सक्नुहुन्थेन, मैले मर्नुपर्ने मृत्यु मर्न सक्ने हुन्थेन, मैले तिर्नुपर्ने ऋण तिर्न सक्नुहुन्थेन, अनि यसै कारण मैले दण्ड भोग्नै पर्थ्यो, मैले मेरो मृत्यु मर्नै पर्थ्यो, मैले मेरो ऋण तिर्नै पर्थ्यो, किनकि बाइबलमा लेखिएको छ पाप गर्ने मानिस उसको लागि चाहिँ मृत्यु हो। जुन मानिस जुन प्राणीले पाप गर्छ त्यो अवश्य मर्छ भनेर बाइबलमै लेखिएको कुरो हो। यसै कारण त एउटै मात्र उपाय, येशु ख्रीष्ट मान्छे भएर आउनुभयो यस संसारमा, यदि उहाँ मान्छे भएर नआउनु भएको भएदेखि हामी पापीहरूको मुक्ति हुन नै सक्ने थिएन, उहाँ मुक्तिदाता भएर आउनुभयो। अब एउटा कुरो हामीले याद गर्नुपर्ने कुरो चाहिँ के भनेदेखि प्रभु येशु ख्रीष्टको मृत्यु, प्रभु येशु ख्रीष्टको जन्म, प्रभु येशु ख्रीष्टको मृत्यु, प्रभु येशु ख्रीष्ट गाडिनुभएको, उहाँ बौरी उठ्नुभएको कुरो, पिताको दाहिनो हातपट्टि गएर बस्नुभएको कुरो, फेरि हामीलाई लिनलाई आउने कुरो, यिनीहरूले एकअर्कासँग गाँसिएका छन्। यदि ख्रिस्ट येशु बालक भएर नजन्मनु भएको भएदेखि उहाँ मर्न सक्नुहुन्थेन, यदि उहाँ नमर्नु भएको भएदेखि उहाँ बौरी उठ्न सक्नुहुन्थेन, यदि उहाँ बौरी नउठ्नु भएको भएदेखि पिताको दाहिने हातपट्टि गएर महिमामा बस्न सक्नुहुन्थेन, अनि त्यति मात्र होइन यदि पिताको दाहिने हातमा उहाँ नबस्नु भएको भएदेखि फेरि हामीलाई लिनलाई यस संसारमा आउन सक्नुहुन्थेन। यस कारण गाँसिएको यी कुराहरू हामीले याद गर्नुपर्ने चाहिँ प्रभु येशु हाम्रो लागि मर्नलाई आउनुभएको, तर मर्नलाई चाहिँ उहाँ एकपल्ट जन्मनु पर्यो, नजन्मिकन त मान्छे मर्दै मर्दैन नै, जन्मनु पर्यो येशु प्रभु, अनि उहाँ बौरी उठ्नु पर्यो, जन्मनु पर्यो मर्नलाई, मर्नुभयो बौरी उठ्नलाई, बौरी उठ्नुभयो स्वर्गमा चढिजानलाई, अनि स्वर्गमा चढिजानु भएपछि फेरि पिताको दाहिने हातपट्टि बस्नुभयो सिंहासनमा, अनि हामीलाई लिनलाई फेरि संसारमा आउनुहुनेछ। चिन्न पर्यो उहाँलाई, येशु प्रभुलाई, उहीँ येशु उहाँ नै हुनुहुन्छ जो बैतलहममा जन्मनु भयो, कलवरीमा मर्नुभयो, चिहानमा युसु अरिमतियाको युसुफको चिहानमा गाडिनु भयो, तेस्रो दिनमा मरेकाबाट बौरी उठ्नुभयो, पिताको दाहिने हातमा गएर बस्नुभयो, उहीँ येशु उहाँ फेरि एक दिन हामीलाई लिनलाई आउँदै हुनुहुन्छ, अनि यो कुरो हामीले राम्ररी बुझ्नु पर्यो। अनि मैले तपाईँलाई भने जस्तै नै
हामीले यीशु मसीह प्रभुलाई कतिसम्म चिनेका छौँ, कतिसम्म चिनेका छौँ हामीले, कति समय बिताउँछौँ हामी प्रभुसँग, तपाईँको प्रार्थनाको जीवन कस्तो छ, वचन पढ्नुहुन्छ कि तपाईँले कहिल्यै, सङ्गतिमा आउनुहुन्छ कि, यसरी सङ्गतिमा आउँदाखेरि खालि एकअर्कालाई भेट्ने मान्छेलाई भेटेर मात्रै जस्तो आयो त्यस्तै फर्केर जाने हो कि, यहाँ त प्रभु हुनुहुन्छ हामीहरूको माझमा, जहाँ दुई कि तिनजना मेरो नाउँमा एकसाथ जम्मा हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुन्छु भनेको न प्रभुले नै भन्नुभएको हो। यहाँ त हामी त दुई तिनजना मात्रै छैनौँ, यति धेरै छौँ हामीहरू येशु प्रभुको नाउँमा जम्मा भएकाहरू। स्तुति प्रशंसा आराधना चढायौँ आज, प्रभु हामीहरूकै बिचमा हुनुहुन्छ अनि प्रभुलाई भेट्न पर्ने हो, उहाँलाई भेटाउनु पर्ने हो अनि उहाँसँग समय बिताउनु पर्ने हो। अनि यो अहिले वचन प्रचार हुँदैछ नि, यो एउटा समय हो हाम्रो लागि जब हामी येशु प्रभुसँग भेट्न सकिराखेका छौँ, प्रभुको वचनबाट सुनिराखेका छौँ। यसकारण मुक्तिदाता मुक्तिदाता, एउटा कुरो म तपाईँलाई यस विषयमा बताइहाल्छु, हामीले मुक्तिदाता भनेको अर्थ नै बुझेनौँ। यदि कसैले तपाईँलाई सोध्नुभयो भने आज येशु तपाईँको मुक्तिदाता हुनुहुन्छ, येशु प्रभु के गर्नु भएर तपाईँको मुक्तिदाता, अनि तपाईँ भन्नुहुन्छ मैले येशु प्रभुमा विश्वास गरेको छु, एक दिन मरेपछि मेरो आत्मा उहाँले स्वर्गमा लैजानुहुन्छ, मरेपछि मेरो आत्मा उहाँले स्वर्गमा लैजानुहुन्छ, मुक्ति भनेको चाहिँ मेरो लागि त्यही नै हो। यो चाहिँ यो जीवनको कुरो होइन कि, यो चाहिँ आउँदो जीवनको कुरो। मैले गरेका पाप अपराध अधर्मको लागि मैले दण्ड भोग्नु पर्ने थियो, तर प्रभु येशु ख्रीष्ट मेरो सट्टामा मेरो बदलीमा मानिसको चोलामा आउनुभयो, मान्छे भएर आउनुभयो अनि मैले मर्नुपर्ने मृत्यु उहाँले मरिदिनुभयो, मैले तिर्नुपर्ने ऋण उहाँले तिरिदिनुभयो, मैले भोग्नुपर्ने दण्ड उहाँले भोगिदिनुभयो। अनि आज येशु प्रभुमा विश्वास गरेको कारण जतिजना ख्रिस्ट येशुमा छन् उनीहरूमाथि दण्डको आज्ञा छैन। आज तपाईँ र मेरो लागि प्रभु येशु ख्रिस्टले दण्ड भोगिसक्नु भएको छ, आज प्रभु येशु हाम्रो लागि मर्नुभएको, हामी विश्वास गर्नेहरूको लागि अब हामीले त्यो मृत्यु मर्न पर्दैन, हामीले अनन्त जीवन पाएका छौँ, सधैँसम्म बाँचिरहने जीवन पाएका छौँ, किनकि हाम्रो सत्रमा येशु प्रभुले नै आफ्नो प्राण दिनुभयो। हामीले दण्ड भोग्न पर्दैन, हामीले ऋण तिर्न पर्दैन। अनि यो कुरो हामीले बुझेकै छैनौँ प्रियहरू, हामी चाहिँ मुक्ति मुक्ति के सम्झन्छौँ भनेदेखि मेरो आत्मालाई मरेपछि चाहिँ स्वर्गमा लैजानुहुन्छ त्यति मात्रै। हामीले बुझेको छैनौँ कि मुक्ति भन्ने कुरो चाहिँ खालि दण्डमुक्त हुने कुरो मात्र होइन, अरू मुक्ति पनि चाहिएको छ। संसारमा बाँचेको समयमा हामीलाई रोगबाट मुक्ति चाहिन्छ, ऋणबाट मुक्ति चाहिन्छ, चिन्ता फिक्रीहरूबाट मुक्ति चाहिन्छ, अशान्तिबाट मुक्ति चाहिन्छ, गरिबीपनाबाट मुक्ति चाहिन्छ, सबै प्रकारका घिनलाग्दा कुराहरूबाट, यी सबै चिन्ता फिक्री समस्याहरूबाट मुक्ति चाहिन्छ। अनि ख्रिस्ट येशु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, खालि हाम्रो आत्मालाई बचाएर स्वर्गमा लैजाने कुरो मात्रै होइन, हामीले गरेको पापको दण्ड बोकेर हामीलाई पापको दण्डबाट मुक्त गर्ने त्यति मात्रै होइन, यो बाँचेको समयमा यही संसारमा जब हामी बाँचिराखेका छौँ रोगबाट मुक्त गर्नुहुन्छ, उहाँले ऋणबाट मुक्त गर्नुहुन्छ, गरिबीपनाबाट मुक्त गर्नुहुन्छ, चिन्ता फिक्री समस्याबाट मुक्त गर्नुहुन्छ, निराश उदास हुने जीवनबाट मुक्त गर्नुहुन्छ। मुक्ति भनेको त यो सबै कुरो हो, तर हामीले बुझेकै छैनौँ अनि हामीले अनुभव पनि गरेका छैनौँ। हामीको सोचाइ चाहिँ के छ भनेदेखि ठिकै छ संसारमा छौँ हामीहरू, बाँचुन्जेल चाहिँ सबै प्रकारका रोग बिमार दुःख कष्ट चिन्ता फिक्री समस्याहरू गरिबीपनाहरू ऋणमा डुब्ने कुराहरू नराम्रो खाने कुराहरू जाँड रक्सीको बन्धनमा परेकाहरू नराम्रो आनी बानीमा बन्धनमा परेकाहरू यस्तै खालको बन्धनमा रहनुपर्छ हामी,
के गर्नु हामी मान्छे भएर आएको छौँ संसारमा संसारमा बाँच्नु चाहिँ त्यो हो मरेपछिबाट चाहिँ हामीले मुक्त पाउँछौँ होइन प्रियहरू प्रभु येशु ख्रीष्ट संसारमा आउनुभएको त तपाईँको आत्मालाई मात्रै बचाएर स्वर्गमा लैजानको लागि होइन उहाँले तपाईँको मनलाई तपाईँको शरीरलाई पनि बचाउनु आउनुभएको हो हामी मान्छे चाहिँ तिन खण्ड छौँ हामी चाहिँ आत्मा हो हाम्रो एउटा प्राण छ अनि हामी यो शरीरमा बस्छौँ पहिलो थिसलुके 5:23 लेखे अनुसार हामी चाहिँ आत्मा हौ हाम्रो एउटा प्राण छ अनि हामी यो शरीरमा बस्छौँ अनि मुक्ति भन्ने कुरो चाहिँ हामी चाहिँ के सम्झन्छौँ भनेदेखि हाम्रो आत्मा चाहिँ यो हाम्रो आत्मा जो छ पाप क्षमा पायो मुक्ति पायो भनेदेखि दण्ड भोग्नु परेन भनेदेखि मरेपछि हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ तर यो संसारमा बाँचेको समयमा चाहिँ हामी संसारकै मानिसहरू जस्तै नै दुःख कष्ट रोग बिमार बिसन्चोपना चिन्ता फिक्री समस्याहरूमा जीवन बिताउनुपर्छ बाइबलले यो कुरो भन्दैन येशु प्रभु मुक्तिदाता भन्नुभएको चाहिँ खालि अर्को जीवनको लागि मात्र होइन अहिलेको यो बाँचिराखेको यो जीवनको लागि पनि येशुको मुक्तिदाता भएर आउनुभएको हामीलाई हाम्रो आत्मालाई पापको दण्डबाट बचाउनलाई हाम्रो प्राणलाई पापको शक्तिबाट बचाउनलाई हाम्रो शरीरलाई पापको उपस्थितिबाट बचाउनलाई पुरा पुरा मुक्ति दिनलाई येशु प्रभु यस संसारमा आउनुभएको हो अनि हामी अहिलेसम्म हामीले चिनिरहेको चाहिँ उहाँले चाहिँ हाम्रो आत्मालाई पापको दण्डबाट बचाउनुहुन्छ किनकि उहाँले हाम्रो लागि क्रुसमा दण्ड भोगिसक्नुभयो यसको लागि नै उहाँ मान्छे भएर आउनुभएको बालक भएर जन्मनु भएको उहाँले आफ्नो रगत बगाउनु भएको हाम्रो सोचाइ चाहिँ त्यो अनि हाम्रो सोचाइ चाहिँ के भनेदेखि हामी मान्छे हौँ यसकारण संसारमा बाँचेको बेला चाहिँ संसारका अरू मानिसहरू जस्तै जुनीहरूले प्रभुलाई चिनेका छैनन् जुनीहरूले प्रभुलाई मुक्तिदाता पनि ग्रहण गरेका छैनन् जुनीहरूले परमेश्वरलाई पिता पनि गरेर पुकार्न सक्दैनन् शैतानका पछि लागेका मानिसहरूले दुःख कष्ट चिन्ता फिक्री समस्याहरूको जस्तो प्रकारको जीवन जिइरहेका छन् हामी पनि संसारमा भएको कारणले त्यही जिउनुपर्छ होइन प्रियहरू हो प्रभु येशु त तपाईँले मलाई नयाँ बनाउन आउनुभएको हो दोस्रो कुन्ती 5:17 के भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुराना कुराहरू बिति गए हेर ती सबै नयाँ भइसकेका छन् बनाएको अर्थ के हो हा प्रभु येशुमा विश्वास गर्ने मान्छे जो ख्रिस्टमा छ ऊ नयाँ सृष्टि हो भर्खर जन्मेको बालक जस्तै हो निर्दोष निष्कलङ्क निष्पाप पाप रहित किनकि प्रभु येशु सबै पाप भोगिसक्नुभयो आफ्नो रगतले हामीलाई दुई प्रकारले शुद्ध पवित्र पारिसक्नुभयो हाम्रो आत्मालाई नयाँ बनाउनु भयो उहाँले अनि हामीको मनलाई चाहिँ हामीको मन अझैसम्म पनि यो पुरातोले यसले मुक्ति पाइसकेको छैन पाउँदैछ पापको शक्तिबाट हामीको मनले हाम्रो प्राणले चाहिँ मुक्ति पाउँदैछ अझैसम्म पनि रिस गर्ने लोभ गर्ने खराब सोच्ने नराम्रो दुश्मनी गर्ने यसको अशुद्ध कुराहरू सोच्ने हामीको मन हो त्यो हामीको आत्मा होइन हाम्रो आत्माले त कहिल्यै पनि नराम्रो सोच्न सक्दैन हाम्रो आत्माले कहिले पनि अरूसँग दुश्मनी गर्न सक्दैन हाम्रो आत्माले कहिले कसैसँग पनि निष्प्रेमी व्यवहार गर्न सक्दैन हाम्रो आत्मा त ख्रीष्ट येशु प्रभुको आत्मा हाम्रो आत्मा एउटै आत्मा हो एउटै आत्मा हो जुन दिन हामीले ख्रीष्ट येशु प्रभुमा विश्वास गऱ्यौँ प्रभु येशुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गऱ्यौँ हामी प्रभु येशुसँग एक भयौँ हामीहरू अनि पहिलो कुरो त्यो 6:17 अनुसार त हामी ख्रीष्ट येशुसँग एक भएकाहरू हामी त ख्रीष्टसँग एउटै आत्माका भएका छौँ अब एउटै आत्माका भएका छौँ अनि ख्रीष्ट येशुको आत्मा आज तपाईँ र ममा भएको आत्मा त्यही हाम्रो आत्माको पनि हाम्रो आत्माको परिवर्तन भइसक्यो अब 100% हामी त ख्रीष्ट येशु जस्तै छौँ आत्मामा पहिले युहन्ना 4:17 के भन्दछ पहिले युहन्ना 4:17 जस्तो उहाँ हुनुहुन्छ
जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै यस पृथ्वीमा हामीहरू पनि हुनेछौँ होइन छौँ पहिलो योहन्न चारको सत्रमा लेखेको कुरो जस्तो उहाँ हुनुहुन्छ पिताको दाहिने हातपट्टि अहिले बसेर हाम्रो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ उहाँ निष्पाप हुनुहुन्छ उहाँ धर्मी हुनुहुन्छ पवित्र हुनुहुन्छ महिमित हुनुहुन्छ उहाँ अनि बाइबलमा त के भन्छ हामी त्यस्तै नै छौँ अहिले म यहाँ उभिराखेको छु तपाईँले त्यहाँ बसिराख्नु भएको छ यदि हामीले ख्रिस्टमा विश्वास गर्छौँ भने आत्मामा है हामी त ख्रिस्ट शिशु जस्तै छौँ बाइबलले भन्दछ परमेश्वरको वचनले भन्दछ जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै नै छौँ हाम्रो आत्मामा हाम्रो आत्मा निर्दोष छ हाम्रो आत्मा निष्पाप छ किनकि यीशु प्रभुको रगतले सबै पापहरू मेटाइदिनुभएको छ परमेश्वरले हामी त पवित्र गरिएको छौँ हामी धर्मी ठहराइएको छौँ महिमित भएको छौँ हामी त रोमी 8:29 देख्नु भने हेर्नु भने त्यहाँ पढ्नुहुन्छ त्यहाँ त के भनेर लेखेको छ हामी त धर्मी ठहराइएको छौँ हामी त पवित्र गराइएको छौँ हिब्रु 10:1 पनि यो कुरो बताइएका छन् हामी भइसकेको कुराहरू नि हो यो चाहिँ हाम्रो आत्माको कुरो हो तर हामीको मन चाहिँ अझै पनि यो शैतान यो पापको शक्तिबाट मुक्त हुन बाँकी नै छ अझै पनि हाम्रो मनमा चाहिँ धेरै प्रकारका घिनलाग्दा पापहरू अशुद्ध अपवित्र कुराहरू आइ नै रहन्छन् अनि त्यसको कारणले हाम्रो शरीरबाट पनि नहुन पर्ने कामहरू झुट बोलिहाल्छौँ हामीहरू रिस गरिहाल्छौँ हामीहरू चोरी गरिहाल्छौँ हामीहरू नराम्रा कामहरू गरिहाल्छौँ हामीहरू के भएको यो चाहिँ किनकि हामीको मन नै परिवर्तन भएको छैन मन नै बदली भएको छैन पापले काम गरिराखेको छ हामीको मनमा अनि यसै कारण हामीले मनमा अझै पनि उद्धार पाइसकेका छैनौँ पाइरहेका छौँ अनि हाम्रो शरीरले पनि उद्धार पाउन बाँकी नै छ तर पहिलो योहन्न 3:2 लेखे जस्तै जस्तो ख्रीष्ट शिशु हुनुहुन्छ एक दिन हामी त्यस्तै उहाँलाई देख्नेछौँ अनि हामी पनि उहाँकै रूपमा बदली भइहाल्नेछौँ यो हाम्रो शरीरमा पनि पापको उपस्थिति छ यो पापको उपस्थिति पनि हामीहरू गइहाल्छ अनि हामी त आत्मामा प्राणमा शरीरमा पुरा मुक्ति पाएका मानिसहरूको स्वर्गमा हामी बस्नेछौँ हिब्रु 7:25 लेखेको कुरो हिब्रु 7:25 लेखेको कुरो जतिजना ख्रिस्ट येशूद्वारा परमेश्वर कहाँ जान्छन् उहाँले तिनीहरूको पुरा उद्धार गर्न सक्नुहुन्छ किनकि उनीहरूको निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ हिब्रु 7:25 भन्दछ उहाँले हामीहरूको पुरा उद्धार गर्न सक्नुहुन्छ पुरा उद्धार त के हो हामीको आत्माको हामीको मनको हामीको शरीरको पुरा उद्धार भनेपछि यो चाहिँ कहिले हुन्छ हाम्रो आत्माले त पुरा उद्धार पाइसकेको छ आत्माले हामीको मनले उद्धार पाउन बाँकी नै छ यसै कारण हामीलाई त्यहाँ लेखिएको छ रोमी 12:2 संसारसँग एकै चालका नहौ तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बद्लियौ तिमीहरू बद्लनु पर्छ तिमीहरू बद्लनु पर्छ कसरी बद्लनु पर्छ तिमीहरूको मनको परिवर्तनले बद्लनु पर्छ यो मन संसारसँग एकै चालका भयो चल्ने मन संसारसँग दौडी हिँड्ने मन हामीको सोच विचार इच्छा अभिलाषाहरू सबै संसारकै मानिसहरूको जस्तै उनीहरूले जे खान्छन् त्यही कुरो खान्छन् जे पिउँछन् त्यही कुरो पिउँछौँ जस्तो उनीहरू बोल्छन् त्यही कुरो बोल्छौँ जसरी उनीहरू रुपियाँ पैसा धन दौलतका लोभ लालचमा फँसेका छन् हामी पनि त्यस्तै नै अनि हामी त संसारसँग एकै चालका चल्नेहरू भयौँ एकै चालका संसारसँग एकै चालका चल्नेहरू भयौँ हामीको मनको परिवर्तनले हामीहरू बदलन पर्ने हो अनि हामीको मनको परिवर्तन कसरी हुन्छ परमेश्वरको वचन पढेर हुन्छ यो परमेश्वरको वचन पढ्नुपर्ने 119 भजन सङ्घको 11 पदमा लेखिएको छ
तपाईको विरुद्धमा पाप नगरु भनेर मैले तपाईको वचन मेरो हृदयमा राखेको छु अनि यो परमेश्वरको वचन हृदयमा कसरी आउँछ त्यसै आफै आउँछ आउँदैन प्रार्थना गरेर आउँछ आउँदैन यो परमेश्वरको वचन हो यो पढ्नु पर्छ पढेपछि मेरो मनले पक्रन्छ यो वचन अनि यो मेरो वचन यो मनले पक्रेको वचन मेरो हृदयमा पवित्र आत्माले मेरो हृदयमा ल्याउनु हुन्छ अनि मेरो हृदयमा अनुभवको रूपमा ल्याउनु हुन्छ अनि त्यसले यो अनुभव मैले पाउँछु अनि मेरो हृदयमा जब परमेश्वरको वचन आउँछ अनि मेरो म पापदेखि बाँच्छु किनकि परमेश्वरको वचनले भनेको कुरो मलाई झट्टै थाहा हुन्छ है यसो गर्नु हुँदैन यो गर्नु ठिक छ यो गर्नु ठिक छैन पवित्र आत्माले नै मलाई देखाउनुहुन्छ सतर्क बनाउनुहुन्छ त्यो तपाईँ बाइबलै त पढ्नुहुन्न परमेश्वरको वचन तपाईँको हृदयमा छँदै छैन भनेदेखि त्यहाँदेखि शैतानको वचन आउँछ तपाईँको हृदयमा नि लोभ गर्ने रिस गर्ने झगडा गर्ने अरूसँग दुश्मनी गर्ने यी नराम्रो कुराहरू शैतानको वचन अनि त्यहाँदेखि तपाईँको जीवनमा छुटकारा हुँदैन तपाईँको मन तपाईँको प्राणले पापको शक्तिबाट छुटकारा पाउँदैन यसकारण मैले भन्न चाहेको कुरो मुक्तिदाता भनाइको अर्थ चाहिँ खालि तपाईँ र मेरो आत्मालाई स्वर्गमा पुर्याउनलाई मात्रै मुक्तिदाता हुनुहुन्न बाँचेको समयमा यस संसारमा तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउनुहुने मुक्ति ल्याउनुहुने हाम्रा रोग बिमारबाट चिन्ता फिक्रीहरूबाट लोभ लालचबाट घमण्डबाट दुश्मनीबाट गरिबीपनाबाट सबै प्रकारका यस्ता घिनलाग्दा कुराहरूबाट नराम्रा लतहरूबाट नराम्रा आनी बानीहरूबाट छुटकारा दिनलाई येशु प्रभु मुक्तिदाता भएर आउनुभएको हो यसकारण हामी चाहिँ भन्नु भएन हामी क्रिस्चियनहरूले ओ संसारमा छु शरीरमा छु हो प्रभुले भन्नु तिमीहरू संसारमा छौ तर याद गर तिमीहरू संसारका होइनौ तिमीहरू मेरा हो मैले तिमीलाई आफ्नो रगतको दाम दिएर किनेको हुँ तिमीहरू मेरा हो यस कारण यो कुरो राम्रो बुझ्नु पऱ्यो है आज अर्को कुरो हामीले क्रिस्ट येशु प्रभुलाई दुई खण्डमा हेर्छौँ हामी के भन्छौँ भनेदेखि ख्रिस्ट मेरो मुक्तिदाता हुनुहुन्छ अनि हामी एउटा कुरो के बिर्सन्छौँ भनेदेखि स्वर्गदूतले के भन्यो तिमीहरूको निम्ति आज एउटा बालकको जन्म भएको छ एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ याद गर्नु तपाईँले उहाँ त मुक्तिदाता मात्रै होइन उहाँ त प्रभु पनि हुनुहुन्छ मुक्तिदाता भनेको चाहिँ उहाँबाट हामीले मुक्ति पाउँछौँ पाउने कुरो हो नि मुक्ति पाउँछौँ पाप क्षमा पाउँछौँ शान्ति पाउँछौँ आनन्द पाउँछौँ स्वर्गमा जाने निश्चयता पाउँछौँ ओ पाउने कुरो चाहिँ मुक्तिदाताबाट पाउँछौँ तर उहाँ नै प्रभु हुनुहुन्छ प्रभु भनेपछि चाहिँ दिने कुरो आयो थाप्ने कुरोमा त होइन मुक्तिदाताले चाहिँ दिनुहुन्छ दाता मुक्तिदाता भनेपछि मुक्ति दिनुहुन्छ प्रभु भनेपछि त मेरो मालिक मेरो राजा भनेको अर्थ चाहिँ म त खुसी खुसी गर्न नपाउने रहेछ मैले मेरो आज्ञा पालन उहाँलाई दिनुपर्ने रहेछ आदर भक्ति उहाँलाई दिनुपर्ने रहेछ उहाँ मेरो प्रभु हुनुहुन्छ मेरो जीवन मलाई समर्पण गर्नुपर्ने रहेछ उहाँको इच्छाअनुसार म जिउन पर्ने रहेछ उहाँको आज्ञाहरू मैले पालन गर्नुपर्ने रहेछ अनि हामी क्रिस्चियनहरूले यो कुरो चाहिँ बिर्सेका छौँ खालि ख्रिस्ट येशूलाई चाहिँ मुक्तिदाताको रूपमा मात्रै ग्रहण गरिराखेका छौँ प्रभुको रूपमा चाहिँ नाइ तपाईँ मेरो प्रभु बन्न सक्नुहुन्न म मेरो प्रभु म आफै हुँ मलाई जे खानु मनपर्छ त्यही खान्छु जहाँ जानु मनपर्छ त्यहीँ जान्छु जे गर्न मनपर्छ त्यही गर्छु जे पढ्न मनपर्छ त्यही पढ्छु मेरो प्रभु म नै हो तपाईँको केही अधिकार छैन म माथि यसै कारण हो प्रियहरू आज तपाईँ र मेरो जीवनमा प्रभुको मुक्तिको पुरा आशिष आउन सकेको छैन
यसै कारण क्रिश्चियनहरू रोगी बिरामी अवस्थामा छन्, यसै कारण क्रिश्चियनहरू ऋणमा डुबेका छन्, यसै कारण क्रिश्चियनहरू चार रक्षको बन्धनमा परेका छन्, सबै प्रकारका घिनलाग्दो जीवनमा अशान्ति बेचैनमा तपाईँका छोरा छोरीहरू आज घरमा आउँदैनन्, अहिले उनीहरू कहाँ साथीहरूसँग मिलेर रमाइलो गरिराखेका होलान्, रक्सी खाइराखेका छन्, जाँड रक्सी खाइराखेका छन्, ड्रग खाइराखेका छन्, के भएको तपाईँको जीवनमा? किनकि तपाईँले यसो प्रभुलाई मुक्तिदाताको रूपमा मात्रै अपनाउनु भयो, प्रभुको रूपमा उहाँलाई तपाईँले ठाउँ दिनु भएन। तपाईँले प्रभुलाई यीशु प्रभुलाई चिन्नु त भयो, तर जसरी चिन्नुपर्ने त्यसरी चिन्नु भएन। उहाँ चाहिँ मुक्तिदाता मात्र हुनुहुन्न, उहाँ चाहिँ प्रभु पनि हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँको अधीनतामा रहनपर्छ। म मेरो प्रभु होइन, यदि हामीले यीशु प्रभुलाई आफ्नो प्रभु बनाएनौँ भने शैतानले हाम्रो जीवनमा राज्य गर्न थाल्छ। शैतान हाम्रो प्रभु हुन्छ त्यहाँदेखि, अनि शैतान हाम्रो प्रभु भयो भनेदेखि शैतानले जसरी संसारका मानिसहरूमाथि प्रभुत्व जमाएको छ, संसारका मानिसहरू सबै शैतानका कुरा सुन्छन्, शैतानले भनेका कुराहरू मान्छन्, खाने लाउने पिउने सबै प्रकार फोहोर गन्दा मैला जीवन बिताउँछन्, किनकि शैतानले त्यही चाहिएको कुरो, उनीहरूको प्रभु शैतान हो। अनि आज धेरैजना यहाँ हुनुहुन्छ, हामीहरू छौँ यहाँ, यसो प्रभु मुक्तिदाता चाहिँ भन्छौँ, तर मेरो प्रभु चाहिँ को? म आफै होइन, म शैतान हो, शैतानले मलाई पनि चलाउँछ हो। मुक्तिदाता चाहिँ सजिलो छ, मुक्तिदाता भन्नु नि, अब कसरी छ? पाप गऱ्यो भने क्षमा माग्नु नि, यसु प्रभुको रगतले तिम्रो पाप क्षमा भइहाल्छ त, कति सजिलो छ। हामी क्रिस्चियनहरूलाई पाप गर्नु त सजिलो छ, पाप गऱ्यो त्यहाँदेखि यसु प्रभुको रगतको दुहाइदियो, प्रभु तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध पार्नुहोस्, पाप क्षमा भइहाल्छ। अनि पाप क्षमा भएपछि फेरि एक दुई दिनपछि फेरि पाप गऱ्यो, फेरि क्षमा माग्यो, फेरि पाप गऱ्यो, फेरि क्षमा माग्यो, फेरि पाप गऱ्यो, फेरि क्षमा माग्यो, किनकि ख्रिस्ट मेरा मुक्तिदाता हुन्, ख्रिस्ट मेरा मुक्तिदाता हुन्। तर आज यसु प्रभु के भन्नुहुन्छ? यदि तिमीले मलाई प्रभु भनिकन स्वीकार गर्यौ भनेदेखि म तिमीलाई पाप गर्नदेखि रोक्न सक्छु, पवित्र आत्माको शक्तिले म तिमीलाई यस्तो बनाउँछु तिमीले पापको मुकाबला गर्न सक्नेछौ, पापलाई पैताला पनि तिमीले कुल्चिन सक्नेछौ, प्रभु त्यो भन्नुहुन्छ। अनि आज त्यो चाहिँ हामीले गर्न गरेका छैनौँ। बाइबलको एउटा खण्ड एकदम राम्रो विचार गर्नुहोस् है, रोमी 10:9-10 लेखिएको कुरो, यदि तिमीले येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। अब यो उद्धार भन्ने कुरो चाहिँ नेपाली भाषामा चाहिँ उद्धार चाहिँ कहिले तिम्रो भलो हुनेछ, तिम्रो कल्याण हुनेछ, त्यतातिर अर्थ जान्छ। उद्धार पनि चाहिँ त्यो होइन, बाइबलमा लेखेको उद्धार भने चाहिँ तिम्रो मुक्ति हुनेछ, तिमी मुक्त हुनेछौ, उद्धार भनेको त त्यो हो। अनि कसरी? यदि तिमीले येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ, परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो मुक्ति हुनेछ, तिमीले अनन्त जीवन पाउनेछौ। 10 के भन्छ? किनकि मानिसले निर्दोष ठहरिनलाई वा त धार्मिकताको निम्ति हृदयले विश्वास गर्नुपर्छ अनि मुक्तिको निम्ति आफ्नो मुखले स्वीकार गर्नुपर्छ। के भनेर स्वीकार गर्ने? यसलाई मुक्तिदाता भनेर स्वीकार गर्ने त्यो है, मेरो बाइबलले त्यो भन्दैन, प्रभु भनेकन स्वीकार गर्नुपर्छ। यदि तिमीले आफ्नो मुखले येशूलाई प्रभु भनेकन स्वीकार गर्यौ भनेदेखि
तिमीले मुक्ति पाउनेछौ। मानिसले आफ्नो हृदयले विश्वास गर्छ निर्दोष ठहरिनलाई, धार्मिक बन्नलाई आफ्नो हृदयले विश्वास गर्छ, अनि मुखले स्वीकार गर्छ प्रभु भनिकन मुक्तिको लागि। किनकि 13 पदमा के लेखिएको छ, रोमी 10:13 जतिजनाले प्रभुको नाउँ पुकार्छ तिनीहरू बचाइने छन्। साँच्चै नै बाँच्नु हो भनेदेखि मुक्तिदाता येशु प्रभु, मुक्तिदाता येशु, मुक्तिदाता येशु मात्र भनेर मात्र नहुने रहेछ, उहाँ प्रभु हुनुहुन्छ। जसले चाहिँ येशुलाई आफ्नो प्रभु बनाएको छ उसलाई प्रभु येशु ख्रीष्ट आफैले नै पापको दण्डबाट त छुटकारा दिनुभएको छ, पापको शक्तिमाथि पनि उहाँले विजयी बनाउनुहुन्छ, जय दिनुहुन्छ। त्यो मान्छे जसले येशुलाई आफ्नो प्रभु बनाएको छ, येशु प्रभुको आज्ञा पालन गर्छ, प्रभुले भनेको कुरो मान्छ, प्रार्थना गर भन्दा प्रार्थना गर्छ, बाइबल पढ भन्दा बाइबल पढ्छ, मेरो नजिकमा आइज, प्रभुको नजिकमा जान्छ, प्रभुसँग समय बिताउँछ, त्यो मान्छेको जीवन जसले येशुलाई आफ्नो प्रभु भनेर ग्रहण गरेको छ त्यो मान्छेको जीवनमा शक्ति आउँछ, शक्ति आउँछ, अनि त्यो मान्छे पापको बन्धनमा बस्नु पर्दैन, त्यो मान्छेले पापमाथि जय पाउँछ, पापलाई त्यसो मान्छे आफ्नो पैताला मुनि कुचेर राख्न सक्नु सक्छ। यो कुरोहरू हामीले बुझेको छैनौँ प्रियहरू हो, हामीले येशु प्रभुलाई जुन प्रकारले चिन्न पर्ने हो अझैसम्म चिनिसकेका छैनौँ। यसै कारण आज प्रभुको वचन के भन्छ भने उहाँलाई चिन्नको लागि हामीले येशु महर्षि प्रभुसँग जति बढी समय बिताउँछौँ उति राम्ररी हामी चिन्न सक्छौँ उहाँलाई। प्रभुलाई बढी चिन्नको लागि वचन पढ्ने जीवन, बाइबल पढ्ने जीवन, प्रार्थना गर्ने जीवन, प्रभुका जनहरूसँग समय बिताउने जीवन, संसारलाई त्याग्ने कुरो, संसारको सङ्गतिभन्दा, संसारको कुसङ्गतिभन्दा प्रभुको सुसङ्गति, प्रभुका जनहरूको सुसङ्गतिमा समय बिताउने जीवन, यो हामीले गर्नुपर्ने कुरो हो। नभएदेखि उद्धार अनि मुक्तिको पुरा आशिष तपाईँले पाउन सक्नुहुन्न। हो, तपाईँको आत्मा त स्वर्गमा जान्छ यदि येशु प्रभुलाई मुक्तिदाता प्रभु ग्रहण गर्नुभएको छ भने, येशुको रगतले तपाईँका पाप अपराध क्षमा गरिएका छन्, अनि परमेश्वरले तपाईँलाई मरेपछि तपाईँको आत्मा स्वर्गमा लैजानुहुन्छ। तर के फाइदा भयो यदि अहिलेसम्म मरुन्जेल यो जीवन चाहिँ हामीले चाहिँ दुःखमा, कष्टमा, चिन्ता फिक्रीमा, समस्यामा, रोग बिमारले थिचिएको मिचिएको अवस्थामा, गरिबी अवस्थामा, ऋण पानमा डुबेको अशान्तिको अवस्थामा हामीले बिताउँ के फाइदा भएर? हाम्रो जीवन त यो संसारमा बसेको जीवन पनि आशिषको जीवन, आनन्दको जीवन, रमाहटको जीवन, खुसीको जीवन, हामीले त सधैँ भन्नुपर्ने यो दिन प्रभुले बनाउनु भएको हो, म आनन्द गर्छु, म रमाउँछु भनेर भन्नुपर्ने हो। पावलले भनेको कुरो, जेलखानमा हुँदाखेरि पावलले के भनेर लेख्दछन् फिलिपीका भाइ बहिनीहरूलाई, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि त्यो मान्छे आनन्द गर्न सक्छ जो पाप मुक्त छ, जसको जीवनमा पवित्रता छ, जसको कसैले दोष लगाउन सक्दैन, जो उसको विवेकले पनि उसलाई दोष लगाउँदैन, ऊ एकदम प्रभुको नजिकमा जीवन बिताउँछ, त्यो मान्छे भाग्यमानी मान्छे हो, त्यो मान्छे ठुलो सौभाग्यको मान्छे। किन? किनकि उसले स्वर्गको आनन्द पछि गएको उसले पाउँछ नै, संसारमा बाँचेको समयमा पनि प्रभु येशु ख्रीष्टको सङ्गतिमा, प्रभु येशु ख्रीष्टको नजिकमा रहेर प्रभुलाई मुक्तिदाताको रूपमा मात्र होइन प्रभुको रूपमा पनि ग्रहण गरेर, उहाँको आज्ञा पालन गरेर, उहाँको प्रभुत्वमा नै बसेर, उहाँहरूले भनेको अनुसारको जीवन बिताएर प्रभुको सङ्गतिमा जिउने मान्छे, त्यो मान्छे भाग्यमानी मान्छे हो।
कुनै प्रकारको बन्धन हुँदैन रोग बिमारहरू आउँदैनन् आउँछन् तर प्रभुले उसलाई निको पार्नुहुन्छ ऋण ऋण गर्ने कुरै आउँदैन त्यो मान्छेले बाइबलमा त लेखेको छ धर्मी जनले ऋण लिँदैन गर्दैन अरे बरु उसले त अरूलाई दिन्छ पो अरे यति प्रशस्त हुन्छ उसित तपाईँले मलाई त प्रभु त प्रशस्तताको जीवन दिन चाहनुहुन्छ नि प्रियहरू हो यसै निम्ति प्रभु आउनुभएको नि म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्तको जीवन पाउन् अनि प्रशस्तको हुनेहरूले मात्रै अरूहरूलाई दिन सक्छन् जोसित प्रशस्त छैन अब यो प्रशस्त भन्दाखेरि नेपाली भाषामा चाहिँ पुग्दो आफूलाई पुग्दो त त्यो भनेको होइन नेपाली भाषामा प्रशस्त भनेको चाहिँ साधारण भाषामा चाहिँ म ती मसँग यथेष्ट छ प्रशस्त छ भनेपछि मलाई पुग्दो चाहिँ छ तर बाइबलमा प्रशस्त भनेको चाहिँ आफूसित भएर पनि पोखेर जाने पोखिने जीवन प्रशस्तको जीवन हेर्नुहोस् न जुन मानिससित त छँदै छैन जुन मान्छे अभावमा छ मिश्र देश सम्झनुहोस् त कमारा कमारीहरू भएर बसेका उनीहरूसित केही पनि थिएनन् मिश्र देशमा उनीहरू गरिबभन्दा गरिबभन्दा गरिब अवस्थामा थिए अनि उनीहरूले कसैलाई पनि सहायता दिन सक्ने थिएनन् मिश्र देशमा परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो यदि परमेश्वरको आज्ञा पालन गरेको भएदेखि उनीहरूले उनीहरू त्यहाँदेखि 11 दिनपछि त प्रतिज्ञाको मुलुकमा प्रवेश गर्ने थिए तर उनीहरू परमेश्वरको आज्ञा पालन गरेनन् जासुसहरू पठाउँछौँ भनेर 40 दिनसम्म जासुसहरूले गएर देशको भेद लिएर आए अनि परमेश्वर उनीहरूसँग नाराज हुनुभयो रिसाउनु भयो परमेश्वर यस कारण 40 दिन जासुसहरूले गएर घुमे जस्तै नै वर्ष एक दिनको एक वर्षको हिसाबले 40 वर्षसम्म उनीहरू उजाड स्थानमा रहे उजाड स्थानमा घुमेर उजाड स्थानमा चाहिँ त्यो घटी अभाव भएको ठाउँमा परमेश्वरले उजाड स्थानमा ल्याउनको लागि उनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थिएन उनीहरूलाई त परमेश्वर त प्रशस्तको मुलुकमा दुध र मह बग्ने देशमा लैजान चाहनुहुन्थ्यो त यिनीहरूको अनाज्ञाको कार्यताको कारणले उनीहरू 40 वर्षसम्म उनीहरू उजाड स्थानमा बसे अचम्मको कुरो हो व्यवस्थाको 2 अध्यायको 7 लेखिएको छ 40 वर्षसम्म उनीहरू त्यस प्रकारको मरुभूमिमा उजाड स्थानमा जहाँ केही पनि छैन अभाव छ घटी छ कमी छ गरिबीपना जस्तै हो एक प्रकारले र पनि परमेश्वर उनीहरूको साथमा हुनुभयो अनि उनीहरूले कुनै कुरोको घटी भएन 40 वर्षसम्म उजाड स्थानमा उनीहरू बसे उनीहरूले कुनै कुरोको घटी भएन खाने लाउने पिउने कुरोको घटी भएन उनीहरूको लुगाहरू पुरानो भएनन् जुत्ताहरू फाटेनन् रोग बिमारले उनीहरूलाई सताएन शत्रुहरूले उनीहरूलाई मारेनन् जङ्गली जनावरहरूले त्यस्ता सर्पहरू बिच्छुहरूले उनीहरू चोट पुर्याएनन् कोही पनि बिरामी भएन औषधि पानी उपचार गर्न परेन परमेश्वरको साथमा 40 वर्षसम्म उदार स्थानमा परमेश्वर उनीहरूसँग रहनुभयो तर पनि उनीहरूलाई एक प्रकारले त्यहाँ चाहिँ यथेष्ट थियो पुग्दो थियो उनीहरूलाई भोक लाग्यो उनीहरूले मन खान पाए तिर्खा लाग्यो चट्टानबाट परमेश्वरले पानी पियाउनु भयो मासु खानु मन पर्यो परमेश्वरले मासु पनि दिनुभयो खुवाउनु भयो उनीहरूलाई चाहिँ पुग्दो चाहिँ थियो तर पनि उनले कसैको सहायता गर्न सकेनन् किनकि परमेश्वरले उनीहरूलाई खुवायो भन्दैमा उनीहरूसित त जति चाहिएको त्यति मात्रै त थियो नि त्योभन्दा बढी थिएनन् अनि जब उनीहरू प्रतिज्ञाको मुलुकमा पुगे दुध र मह बग्ने देशमा यति प्रशस्त भयो उनीहरूसँग यति प्रशस्त भयो अरूहरू आवश्यकतामा परेकाहरू दुःखमा परेकाहरूलाई पनि उनीहरूले बाँडचुट गर्न सके आफ्नो प्रशस्तताबाट उनीहरूलाई पनि दिन सके यस कारण हामी क्रिस्चियनहरू प्रियहरू हो हामी जति पाइराखेको छौँ यतिमा मलाई धन्यवाद परमेश्वर पिता आजको दिनभरिको रोटीको लागि म उनीहरूलाई भोक लागेको छैन खाना पाएको छु
मैले नाङ्गै छैन, लुगा फाटा दिइराख्नु भएको छ, मेरो सबै प्रकारले तपाईँले हेरचाह गर्नुभएको छ, यस्तै गर्दाखेरि धन्यवाद भनेर ढुक्कै भएर बस्ने कुरो होइन। यदि हामी आवश्यकतामा परेको मानिसहरूलाई सहायता दिन चाहन्छौँ भनेदेखि हामीसित प्रशस्त हुन पर्यो। आजको 2-2.5 वर्ष अगाडि भैँचालो गयो, मानिसहरू घरविहीन भए, भोकै लुगाफाटा छैन, बस्ने घर छैन, खाने लाउने पिउने कुरो छैन, अनि धेरैजनाले सहायता दिए, देश विदेशबाट कति पैसा आयो उनीहरूलाई गुहार गर्नको लागि। अनि तपाईँको मनमा पनि ओहो मलाई पनि दिने इच्छा, बिचराहरूलाई दुःख पाएका छन्, दया माया चाहिँ छ यहाँ, तर तपाईँ दिन सक्नुहुन्न किन भनेदेखि तपाईँसित भएको खालि तपाईँको लागि मात्रै पुग्दो छ, उब्रेको छैन केही पनि। अनि छन् तपाईँले मन भए तापनि तपाईँसित धन नै छैन, यस कारण तपाईँले सहायता दिन सक्नु भएन। यदि तपाईँसित प्रशस्त धन सम्पत्ति भएको भएदेखि तपाईँले सहायता दिन सक्नुहुन्थ्यो नि। अनि आज हामी क्रिस्चियनहरू त्यस्तै जीवन जिइराखेका छौँ, हामीलाई पुग्दो छ यति भइगयो, यति यति भए पुग्यो, धन्यवाद प्रभु तपाईँले जति दिइराख्नु भएको छ, अनि हामीले यो कुरो बिर्सिरहेको छौँ। आज त्यति धेरै मानिसहरू छन् हाम्रो चारैपट्टि जुनहरू घटी अभावमा छन्, जुनसित शान्ति छैन, आनन्द छैन, रमार छैन, खुसी छैन, पाप क्षमाको शान्ति अनुभव गरेका छैनन्, उनीहरू नाश भएर जान लागेका छन्। उनीहरूलाई सहायता पुर्याउनु हो भनेदेखि त तपाईँसित प्रशस्त आशिष हुनु पर्यो नि, तपाईँसित प्रशस्त आशिष नै छैन। किन भन्दाखेरि तपाईँले त खालि मुक्तिको लागि मात्रै, आफ्नै मुक्तिको लागि मात्रै जति चाहिन्छ त्यति मागिराख्नु भएको छ, तर यीशुलाई प्रभुको रूपमा तपाईँले लिनुभयो भनेदेखि उहाँ जब तपाईँको प्रभु हुनुहुन्छ, यति प्रशस्ततासँग तपाईँले दिनुहुन्छ, तपाईँसित यति धेरै हुन्छ, अरूहरूसँग तपाईँले बाँडचुट गर्न सक्नुहुन्छ, अरूलाई पनि सहायता पुर्याउन सक्नुहुन्छ। मन भएर मात्रै पनि हुँदैन रहेछ प्रियहरू, धन पनि चाहिन्छ हामीहरूलाई, अनि यसकारण हामी स्वार्थी हुनु भएन। हामी क्रिस्चियनहरू संसार जस्तो जिउनु पर्दैन, तपाईँ प्रभुको पछि लाग्नुहोस् न, प्रभुले तपाईँलाई रोग बिमारबाट बचाउनुहुन्छ, घटी अभावबाट बचाउनुहुन्छ, ऋण पानबाट बचाउनुहुन्छ, यति धेरै आशिष दिनुहुन्छ तपाईँलाई प्रभुले, यति राम्रो स्वास्थ्य दिनुहुन्छ तपाईँलाई प्रभुले, प्रभुको कामको लागि जहिले पनि तपाईँ तयार रहन सक्नुहुन्छ, जहिले पनि प्रशस्तको जीवन तपाईँलाई, त्यो प्रशस्तको जीवन पाउनु हो भनेदेखि यीशुलाई मुक्तिदाताको रूपमा मात्र होइन प्रभुको रूपमा हामीले ग्रहण गरेको हुनपर्छ। अनि जब हामी यीशुलाई प्रभुको रूपमा ग्रहण गर्छौँ, प्रभु तपाईँको वचन म पढ्छु, तपाईँलाई अझ राम्ररी चिन्ने मलाई इच्छा छ, म जति तपाईँको वचन पढ्छु तपाईँलाई अझ राम्ररी चिन्न सक्छु, अझ राम्ररी चिन्न सक्छु, तपाईँसँग म प्रार्थनामा समय बिताउनु छु, अब म निश्चित साथीहरूसँग व्यर्थका थोत्रो गफहरू हाँक्नको सट्टामा, संसारको मोज त्यस्ता खालका मनमोजका कुराहरूमा जानको सट्टामा, तपाईँको लोगहरूको सङ्गतिमा समय म बिताउँछु, प्रार्थना सभामा जान्छु, घरेलु सङ्गतिमा जान्छु, सेवा सङ्गतिमा जान्छु, बरु त्यो समय त म रोगी बिरामीको लागि प्रार्थना गर्नलाई 2-3 जना दाई भाइ बहिनीहरूलाई लिएर जान्छु म। त्यस्तो प्रकारको जीवन आज हामीले जिउन सक्यौँ भनेदेखि यीशु चाहिँ मुक्तिदाता मात्र हुनुहुन्न, उहाँ चाहिँ प्रभु हुनुहुन्छ, उहाँको आज्ञा अनुसार चल्नलाई म मेरो जीवन प्रभुलाई दिन्छु, हामीले उहाँलाई पनि दिनुपर्ने कुरो हो, यो कुरो बुझाउनुहोस्। अनि उहाँका आज्ञाकारी छोराछोरीहरू भइकन, सेवक सेविकाहरू भइकन प्रभुको सेवा गर्नको लागि हामीलाई सधैँ पनि तयार राख्नुहोस्। खालि मुखले मात्रै उहाँलाई प्रभु प्रभु भनेर नहुने रहेछ, स्वर्गमा हुने पिता तपाईँको इच्छा जो उहाँले हामीलाई बताउनुहुन्छ त्यो पालन गर्न पर्ने रहेछ, अनि तब मात्रै हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने रहेछौँ। यो कुरो हामीलाई बुझाउनुहोस्।
बडा दिन कस्तो राम्रो समय दिनुभयो हामीलाई हामी तपाईलाई धन्यवाद चाहन्छौ त यो रमाहाटको समय चाहिँ यो आज एक दिनको लागि होइन यो त सधैँसम्मको लागि हो हाम्रो लागि बडा दिन त आजको दिन मात्र होइन भोलि पनि हाम्रो लागि बडा दिन पर्सि पनि हाम्रो लागि बडा दिन निपर्सि पनि हाम्रो लागि बडा दिन जति पनि समय हामी येशु प्रभुसँग बिताउँछौँ येशु प्रभुका सेवक सेविकाहरू भइकन उहाँलाई प्रभु मानेर मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेर हामी बिताउँछौँ हाम्रो लागि बडा दिन त्यही नै हुन्छ यो कुरा हामीलाई बुझाउनुहोस् बिन्ती चाहन्छौँ यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस् अब अनि आज सुनेको यी वचनहरूले हाम्रो आँखा खोलिदिएको होस् खालि सुनेर त्यसै फर्केर जाने होइन कि सुनेपछि यस अनुसार जिउनको लागि पनि हामीलाई अनुग्रह दिनुहोस् अनि प्रभु येशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहन् आमेन।